फुटबलमा नेपालका तर्फबाट पहिलो गोल गर्ने कीर्तिमान बनाउनु भएको छ। उक्त व्यक्तित्व विगत 3-4 वर्षदेखि अस्वस्थ रहनुभएको पनि यहाँ सम्पूर्णमा जानकारी भएको कुरा हो। आफ्नो जमानाका स्टार प्लेयर जसलाई हामी पहिलो अन्तर्राष्ट्रिय गोलकर्ताका रूपमा पनि चिन्दछौँ, कुनै वाइबी घले अहिले अस्वस्थ हुनुभएको यहाँहरू सम्पूर्णलाई जानकारी भएको कुरा हो। नेपाली फुटबलमा जुन किसिमको योगदान गर्नुभएको छ उहाँले, यसै क्रममा उहाँले 1982 दिल्लीमा भएको एसियाली खेलकुदमा कुवेत विरुद्ध जवाहरलाल नेहरू रङ्गशालामा भएको खेलमा नेपालको तर्फबाट पहिलो आधिकारिक अन्तर्राष्ट्रिय गोल गर्नुभएको थियो। यसै गरी 1985 काठमाडौँमा भएको पहिलो दक्षिण एसियाली खेल प्रतियोगितामा नेपालले स्वर्ण पदक जित्दाखेरिका पनि अत्यन्त महत्त्वपूर्ण खेलाडी थिए वाइबी घले। र लामो समयदेखि स्ट्रोकका कारण 80% ब्लक भएको पनि जानकारी प्राप्त भएको छ र उहाँले नर्विक अस्पतालमा आकस्मिक उपचार गराउनु भएको थियो र त्यसपछि दिल्लीको अपोलो अस्पतालमा उहाँलाई रिफर गरिएको थियो। उहाँको दाहिने भाग पुरै प्यारालाइसिस भएको अवस्था रहेको छ भने दिल्लीमा गएर पनि 7-8% उपचार गराइसकेको अवस्था छ। यसै गरी 6-6 महिनामा उपचार गराइरहनु पर्ने र हालसम्म लगभग 27-28 लाख खर्च भइसकेको र हालसम्म अनि कतैबाट पनि सहयोग प्राप्त नभएको पनि यहाँलाई जानकारी गराउन चाहन्छु भने आजको यो कार्यक्रमको आयोजना विदेशमा बसेर फुटबललाई माया गर्नु भने नेपाली दाजुभाइहरूले के रकम सङ्कलन गर्नुभएको छ उहाँको स्वास्थ्य उपचारका लागि भनेर र उक्त रकम हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। र यस कार्यक्रममा पुनः एकपटक यहाँलाई हार्दिक स्वागत गर्दै ब्राजमा आसीन व्यक्तित्वहरूको परिचय दिनु गइरहेको छु। सर्वप्रथम त यस्ता व्यक्तिको परिचय गराउनु गइरहेको छु जसको कुनै परिचयको आवश्यकता नै छैन, विशेष गरी नेपाली फुटबल प्रेमीहरूको बिचमा। हजुर, वाइबी घले हुनुहुन्छ ब्राजमा। यसै गरी विदेशमा रहनुभएका फुटबल प्रेमीहरूको तर्फबाट रकम सङ्कलन गरेर उहाँको वाइबी घलेको स्वास्थ्य उपचारका लागि जुन रकम आज हस्तान्तरण गर्न गइरहेको छ यसका लागि जुन अगुवाई गर्नुभएको छ उक्त व्यक्तित्व पनि हुनुहुन्छ रोहन बेन्जन गार्फ्रेन्स क्लबका फुटबलका। यसै गरी भर्खरै मात्र पुनः फ्रेन्स क्लबको अध्यक्षमा चुनिनुभएका आदरणीय दाजु रत्न शमशेर राणाजी हुनुहुन्छ फ्रेन्स क्लबका अध्यक्ष। उहाँले व्यवस्थापकको भूमिका निर्वाह गर्नुभएको थियो जतिखेर वाइबी घले दाईले फ्रेन्स क्लबबाट त्रिभुवन च्यालेन्जको ट्रफी जित्नुभएको थियो त्यति बेला रत्न दाईले चाहिँ नि व्यवस्थापकको भूमिका निर्वाह गर्नुभएको पनि जानकारी गराउन चाहन्छु। यसै गरी राजमा हुनुहुन्छ अर्का व्यक्तित्व जसको पनि कुनै आवश्यकता छैन परिचयको लागि, उपेन्द्र मान सिंह राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान एवं गोलकिपर, राष्ट्रिय टोलीका प्रशिक्षक थुप्रै नै डेजिग्नेसन जो उहाँको मध्ये पनि युथ एसोसिएसनसँगको पनि सम्बन्धित अध्यक्ष हुनुहुन्छ। यसै गरी हामी महाजनै हुनुहुन्छ वैविकली राईका धर्मपत्नी जमुना केसीजी, उहाँलाई पनि स्वागत गर्न चाहन्छु कार्यक्रममा। हामी कार्यक्रम लामो नगरीकन छोटकरीमा नै हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ र यसका लागि सर्वप्रथम म जुन व्यक्तित्व जसले चाहिँ नि वाइबी घले राईको स्वास्थ्यका लागि विदेशमा रहनुभएका विभिन्न व्यक्तित्वहरू उहाँको नाम पनि एकपटक यहाँको सामु लिन चाहन्छु। फ्रेन्स क्लबका पूर्व खेलाडी रोहन बेन्जन खानको सक्रियतामा विदेशमा रहेका नेपाली फुटबल समर्थकहरूबाट केही रकम उठाइएको छ, त्यो बारेमा यहाँलाई केही बेरमा जानकारी गराउनेछौँ हामी। रोहन सहित अच्युत सिबल सिन्हा, महेश श्रेष्ठ, विशाल पौडेल, जीवन प्रधान, विजय गुरुङ हङकङ, यसै गरी भेषपुन, अतुल भट्टराई, अर्जुन अरियाल क्यानाडा, सीताराम चौधरी कतार, ध्रुव बखती युएले मिलेर रकम उठाएको, अमेरिकाको बोइजीमा अच्युत रोहन महेश विशाल र जीवन सक्रिय भएर लागेको यहाँहरूमा जानकारी गर्न चाहन्छु भने बोइजीमा नेप्लिज कम्युनिटी सहित टेनेसी, कलोराडो, भर्जिनिया, बाल्टिमोरमा टी सर्ट बेचेर केही रकम उठाइएको र बाँकी रकम व्यक्तिगत रूपमा आफैले हालेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। र सर्वप्रथम म रोहन बेन्जनकाज्यूलाई आफ्नो केही भनाइहरू राखिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। रोहनजी, सर्वप्रथम म सबैलाई नमस्कार गर्न चाहन्छु हाम्रो सानो सहयोग विदेशमा बसेका नेपाली फुटबल प्रेमीहरूको तर्फबाट वाइबी घलेरालाई सहयोग गर्न पाउँदा ज्यादै खुसी भएको छु। त्यसमा पनि अब हाम्रा अर्का फुटबल आइकन उपेन्द्र मान सिंह अनि हाम्रा फ्रेन्स क्लबको
साथीहरु तथा हाम्रा सबै खेलकुद क्षेत्रका अहिले हाम्रो साथी सञ्जीवले हाम्रो सानो परिचय दिइहाल्नु भयो हाम्रो किन हामीले यो फोन उठाए त किनकि हामी सबैलाई थाहा छ वाइबी भलेको नेपाली फुटबलमा हामीले उपेन्द्रसँग र विनोदसँग हामीले कोर्डिनेसन गर्यो हामीले जुन दुई जना दल उठाएर ल्याउँ आज हामी कलेजलाई सम्मान स्वरूप प्रदान गर्न चाहन्छौँ हाम्रो प्रेस क्लबलाई पनि म व्यक्तिगत रूपमा केही जर्सी र फुटबल सामग्री सहयोग गर्न चाहन्छु त्यही हो धन्यवाद धन्यवाद रोहनजी र वाइबी भलेदाईलाई जुन स्वास्थ्य प्रचारको लागि सहयोग हस्तान्तरणपछि फ्रेन्ड्स क्लबको लागि पनि उहाँले केही किटहरू हस्तान्तरण गर्ने गर्नुहुनेछ रोहन विजन कार्यको बारे भन्नुभयो आफ्नो सबै उहाँ उत्कृष्ट स्लाइड हेर्ने खेलाडीको रूपमा अत्यन्तै परिचित हुनुहुन्थ्यो राइट ब्याक पोजिसनमा खेल्नुहुन्थ्यो उहाँले आज एउटा उदाहरणीय कार्य गरिरहनु भएको छ यसको हामी प्रशंसा गर्न चाहन्छौँ रोहनजी र भविष्यमा पनि विदेशमा बसेर पनि नेपाली फुटबल यसलाई माया गरिरहनु होला भन्ने पनि हामी अनुरोध गर्न चाहन्छौँ यसै गरी म नेपाल फुटबल खेलाडी सङ्घका अध्यक्ष नेपाली राष्ट्रिय फुटबल टिमका हालका प्रशिक्षक एवं पूर्व कप्तान एवं गोलकिपर उपेन्द्र मान सिंह जुलाई पनि आफ्ना केही भनाइहरू राखिदिनु न अनुरोध गर्न चाहन्छु धन्यवाद साथीहरूलाई चाहिँ प्रथम मित्रहरूलाई हार्दिक नमस्कार र आज ज्यादै भोको पनि लागेको छ र ज्यादा अनि खुसी पनि छौँ एउटा गर्ने नेपाली फुटबलका एउटा महान खेलाडी वाइबी राईलाई जुन एउटा जाने हाम्रो मित्र हाम्रो रोन भेजनका पाठक जुन एउटा चाहिँ सानो रकम सङ्कलन गरेर जुन अहिले सहयोग गर्दै हुनुहुन्छन् त्यसको लागि पनि हामीले उहाँलाई विशेष धन्यवाद पनि दिन चाहन्छौँ र रोन भन्नुपर्दा हामी सँगै पहिला इन्जिनियरिङ कलेजमा हामी सँगै फुटबल खेल्थेँ सँगै पढ्थेँ हामी एकदम मिल्ने साथी पनि हो र बिचमा हामी कुरा हुँदाखेरि अलिकति गरौँ न त सहयोग किनभने उसले राम्रो म्यासेज दिन्छ र सुरु अलिक सुरुवात चाहिँ अलिकतिबाट भयो भने अनि यो म्यासेजले गर्दाखेरि राम्रो सकारात्मक चाहिँ यो मेसेज जान्छ र अरू सहयोग गर्ने व्यक्तिहरू पनि धेरै आउनेछन् र त्यसले चाहिँ गरौँ भन्ने जुन हामीले गऱ्यौँ होइन र अहिले जुन उहाँले जुन अहिले एउटा सानो विदेशमा बसेका साथीहरूले जुन एउटा चाहिँ फुटबल खेलाडीप्रति जुन एउटा माया चाहिँ माया गरेर जुन एउटा सानो रकम अहिले घरलाई सहयोग गर्नुभएको छ त्यसको लागि म विशेष गरी पनि हाम्रो खेलाडीहरूको तर्फबाट म रोगलाई विशेष धन्यवाद दिन चाहन्छु र दुःख लागेको किन दुःख लागेको छ भन्दाखेरि आज विदेशमा बसेर बस्ने एउटा चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ सहयोग गर्ने क्रम चाहिँ अगाडि बढेको छ भने र यहीँ बस्ने मान्छेहरूलाई चाहिँ कसैलाई पनि मतलब नभएको कुरा हामीले देखिरहेको छ र फुटबलको एउटा महान हस्ते हाम्रो वाइबी दाई र चाहिँ एउटा इतिहासै बोकेको मान्छेको अहिले हालत देख्दाखेरि हामी एकदमै चिन्तित छौँ र अब म आजको यसै कार्यक्रम मार्फत म जोर जसले चाहिँ हाम्रो वाइबी दाईलाई सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई चाहिँ सबै महानुभावहरूलाई चाहिँ वाइबी दाईलाई सहयोग गर्नु म चाहिँ म यसै मनबाट म आह्वान गर्न चाहन्छु धन्यवाद उपेन्द्र दाई यसै गरी अब हाम्रो जुन मुख्य कार्य रहेको छ सहयोग रकम हस्तान्तरण गर्ने र उक्त सहयोग रकम रहेको छ $2000 र फ्रेन्स क्लबका पूर्व खेलाडी रोहन भेजनकारको सक्रियतामा विदेशमा रहेका नेपाली फुटबल समर्थकहरूबाट प्राप्त भएको हो यो $2000 रकम र उक्त रकम हस्तान्तरण गरिदिनु हुनु म रोहन भेजनकारको अनुरोध गर्न चाहन्छु भने उक्त रकम ग्रहण गरिदिनु हुनुका लागि म जमुना भाउजूलाई अनुरोध गर्न चाहन्छु वाइबी खोली दाईले आरसिटी फ्रेन्स क्लब साई नेपाल वायु सेवा निगम यसै गरी महेन्द्र पुलिस क्लबतर्फबाट
खेल्नु भएको छ भने नेपाली राष्ट्रिय टोलीमा 1982 देखि 1990 सम्म उहाँले खेल्नु भएको थियो। त्यसरी यहाँलाई जानकारी गरिसकेको छु। पहिलो अन्तर्राष्ट्रिय गोल गर्ने व्यक्तित्व हुनुहुन्छ, खेलाडी हुनुहुन्छ वाइबी गले। नेपालले पहिलोपल्ट 1985 काठमाडौँमा भएको पहिलो दक्षिण एसियाली खेलकुद प्रतियोगितामा नेपालले स्वर्ण पदक जित्दाखेरिको टिमका प्रमुख सदस्य, त्यसै गरी एन्फाका पूर्व केन्द्रीय सदस्य हुनुहुन्छ, एन्फा एकाडेमीका पूर्व टेक्निकल डाइरेक्टर पनि हुनुहुन्छ, जल्ला खेल युथ क्लबका पूर्व प्रशिक्षक, त्यसै गरी ब्रिगेड बोइज क्लबका पूर्व सल्लाहकार पनि हुनुहुन्छ वाइली कलेलाई। र विगत 4-5 वर्षदेखि अस्वस्थ हुनुभएको कुरा यहाँले जानकारी गराइसकेको छु। त्यसै गरी म मन्तव्यको लागि अनुरोध गर्न चाहन्छु फ्रेन्ड्स क्लबका अध्यक्ष रत्न शमशेर राणाज्यूलाई। धन्यवाद फ्रेन्ड्स क्लबका अध्यक्ष रत्न शमशेर राणाज्यू। उपस्थित सबै पत्रकार साथीहरूलाई यदि यहाँमा केही जिज्ञासा भएको खण्डमा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ, यसको लागि फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। के जिज्ञासा यस बारेमा के प्रश्न सोध्न चाहनुहुन्छ भने आफ्ना प्रश्न राख्न सक्नुहुनेछ। अब वाइबी खरिदाईको बारेमा थाहा नहुने पत्रकार त सम्भवतः मेरो विचारमा छैन नै जस्तो लाग्छ। सबै कुरा थाहा नै छ सबैलाई, त्यस कारण केही प्रश्न छैन कसैमा पनि। धन्यवाद दिन चाहन्छु। र अब हाम्रो कार्यक्रम अनुसार रोहन व्यञ्जनकारज्यूले फ्रेन्ड्स क्लबको पुनौलको लागि केही किटहरू 100 जर्सी चाहिँ प्रदान गर्ने कार्यक्रम रहेको हुँदा उक्त जर्सी र खेल सामग्री हस्तान्तरण गरिदिनु हुन रोहनजीलाई अनुरोध गर्न चाहन्छु भने ग्रहण गरिदिनु हुनुको लागि रत्न शमशेर राणाज्यूलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद साथी। अब राजधानी फ्रेन्ड्स क्लबलाई मेरो एउटा सानो सहयोग यो फ्रेन्ड्स क्लब र अरू किटहरू हाम्रो अध्यक्ष रत्न शमशेर राणाज्यूलाई प्रदान गर्न चाहन्छु। मलाई यो मौका दिएको दिनुभएकोमा पत्रकार हाम्रो पत्रकार साथीहरू र पत्रकार खेलकुद पत्रकार मञ्चलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद। र वाइबी खलिदाले भन्नुभयो उहाँ त्यति राम्रोसँग बोल्न सकिराख्नु भएको छैन अस्वस्थताका कारण, र उहाँले उहाँको तर्फबाट मैले नै सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु भनेर उहाँले भन्नुभएको छ। जस्तो उहाँको तर्फबाट म उपस्थित सम्पूर्ण पत्रकार साथी र यसै गरी उहाँलाई सहयोग गर्नुहुने सम्पूर्णलाई र कार्यक्रममा उपस्थित भइदिनु भएकोमा अन्य महानुभावहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसका साथै आजको यो कार्यक्रम यही सकिएको जानकारी गराउन चाहन्छु। धन्यवाद। Давай, давай.